तथा स्वास्थ्य समितिले संविधान र ऐनको मर्म अनुसार हुने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले गरीब विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी नियमावली संशोधन गर्न सरकारलाई सुझाव दिएको हो। नियमावलीमा सामुदायिक बाहेकका विद्यालयका विद्यार्थीलाई पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्म र आशय विपरीत भएकाले संशोधन हुनुपर्ने सुझाव रहेको समिति सभापति जयपुरी घरतीले बताएका छन्। बैठकमा चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले निर्देशिकाका कतिपय व्यवस्था आयोगको सुझाव बिनै सरकारबाट ल्याइएकाले आगामी दिनमा थप व्यवस्थित गरिने बताएका छन्। उनले कक्षा 12 को परीक्षा सकिएपछि यस वर्षको आएको विभिन्न परीक्षाको तालिका सार्वजनिक गरिने जानकारी दिए। विगतमा रहेका कमी कमजोरी सुधार भइसकेकाले योग्यता क्रम अनुसार नै विद्यार्थीहरूले छात्रवृत्ति र अध्ययनको अवसर पाइरहेको उनको भनाइ छ। समूहलाई छात्रवृत्तिको आचरणको विभिन्न पक्षको यो चाहिँ छलफल छ र त्यसमा माननीय सभासद राखे अनुसारको कुरामा छात्रवृत्तिको आचरण रहेको छात्रवृत्तिमा अध्ययनको हिसाबले सार्वजनिक शिक्षण संस्थामा अध्ययन गरेकाहरूले बैठकमा सांसदहरूले विपन्न र आरक्षित समुदायका लागि निर्धारण गरिएको छात्रवृत्ति कोटामा अन्य निजी विद्यालयका विद्यार्थीलाई छिराउने बाटो नदिन सुझाव दिएका थिए। सांसद गिरिराज मणि पोखरेलले संविधानको व्यवस्था गरिएको आधारमा छात्रवृत्ति दिने व्यवस्था हुनुपर्ने धारणा राखे। त्यस्तै सांसद जीवनराम श्रेष्ठले विदेशी विद्यार्थीका लागि राखिने कोटाका विषयमा पनि पुनर्विचार गर्नुपर्ने बताए। त्यो मिलिट्रीको कलेजसँग जुडेको निर्णय चाहिँ गरियो होइन, तर अरू कुराहरू गरिएका छैनन्। भनेपछि सरकारको तर्फबाट चाहिँ यहाँ समितिले दिएको, पहिले म मन्त्री हुँदाखेरि पनि यो सार्वजनिक शिक्षाको यही समितिले दिएको निर्देशनलाई नै पक्रिएर त्यो कुरा अगाडि बढाइएको हो। स्वदेशी विद्यार्थीलाई कोटा छुट्याइएकोमा चाहिँ नि स्वदेशी विद्यार्थी नभएमा विदेशी विद्यार्थीलाई चाहिँ भर्ना लिन पाउने भनेर यहाँ राखिएका छन्। तर विदेशी विद्यार्थी भर्ना नभएको ठाउँमा स्वदेशी विद्यार्थीले हाम्रै जुन चाहिँ नि नियमावली अनुसारको चाहिँ नि शुल्क तिर्न पर्न पाउने कि नपाउने, यहाँ त विदेशी विद्यार्थीलाई जति शुल्क लिन्छ त्यति लिने गरिरहेछ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले निर्देशनअनुसार अर्थ र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिएर संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव तयारी गरिने जानकारी दिएका छन्। उनले तोकिएका क्षेत्रमा छात्रवृत्तिका सबै बजेट उपयोग हुन नसकेको स्थितिमा त्यसको प्रक्रियालाई सरलीकृत गर्ने धारणा